गाइस न्यू ब्लग होइन आज चाहिँ हाम्रो राइड सिलगढी हुने जान लागिरहेको छ अनि हामी चाहिँ आज सिलगढी जान लागेको छ राइड पनि जाने होइन अनि राइड पनि गरेर अनि त्यहाँ कुकुर डग पनि खोज्न पर्ने छ त्यसैले हामी सिलगढी जान्छौँ आज ब्लग हेर्नु होला है गाइस फाइनली गाइस हामी चाहिँ यहाँ माथि साइकल लिएर आइसकेको छ अब हामी जान लागेको छौँ अनि यता गएपछि त गाइस होइन म चाहिँ सिलगढी हिँड्दै हो साइकल भाइले लगिसक्यो उता पुगिसक्यो गाडी नै भाइ चाहिँ अनि म चाहिँ यता ग्राउन्डबाट हिँड्दै हो अनि सिलगढी गएर अलिकति ट्र्याक पनि हाल्नुपर्छ डग खोज्नुपर्छ डग पनि कुकुर खोज्न आएको खास खानु अनि यता पनि भ्लग बनाइदिउँ भनेर कुकुर खोज्न आएको पालो होइन के छ अनि मेरो भाइले साइकल अगाडि लगिसक्यो अनि पार्कमा नि एकछिन छिरौँ कि नछिरौँ भइरहेको छ के होइन किनकि मलाई लाज लाग्छ नि त मान्छेहरूको अगाडि बोल्नलाई त्यसैले म पार्कमा जाँदिनँ होला त्यस्तै लागिरहेको छ मैले मान्छेहरू धेरै छ आज पार्कमा त्यसैले नगएको हामी म चाहिँ अहिले यता 12 नम्बरमा उकालो चढेर हो अब माथि के अरे यो उसबाट आइपुग्नु लाग्यो त्यो प्रहरी भएको ठाउँमा हामी तल्लो बाटो आएको अफरोड त्यहाँ आज किनकि भिडियो बनाउनु पाएन कुकुर खोज्दै आएको कुकुर चाहिँ नपाइने है ठुलो मात्रै छ अनि बच्चा चाहिँ छैन है त्यसरी कुकुर पाएन चाहिँ छैन कुकुर हुने पछि हेरौँला कि कुकुर नपालौँला हुन्छ कि कुकुर नपाले नि हुन्छ कि कुकुर पालौँला यस्तो दामी भएको छ रहेछ आज किनकि पानी छोडेको छ ओ हेर दाइ हेर दामी हो राइट यस्तो दामी भएको छ अब चाहिँ सिलगढी यस्तो दामी देख्यो नि त जाली साली पनि हालिसकेको छ अब त हेर्न र यस्तो दामी यस्तै हुनुपर्ने हो क्या दामी हो बबाल बबाल यहाँ चाहिँ आज बबाल बबाल अब यहाँ ढुङ्गा चलाउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ बबाल बबाल देखिरहेको छु बबाल सिलगढी त्यहाँ चाहिँ बिचमा नेपालको छड्डा सरर बबाल देखिरहेको छ बबाल यस्तो दामी देखिरहेको छ गाइस अब भइको हेऱ्यो अब भ्लग सक अनि यता रोड यस्तो अनि यता तिसुरी खोला उता तल छ अनि यता यस्तो मौसम आज दामी मौसम पनि दामी भइरहेको छ त्यसैले यस्तो दामी हावा सर खाँदै अप्प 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 यता निरन भाइ यता साइकल हानिरहेको छ अनि यता यस्तो दामी देखिरहेको छ यता चाहिँ यता स्ल्याब धेरै स्ल्याब नहाल दामी दामी के दामी मौसम आहा सिरा राइट अब हामी सिलगढीको यतापट्टि हेर्न लागिरहेको छौँ त्यहाँ सोलिङ हो कि के गरिरहेको छ अनि तपाईँलाई म अगाडि गएर देखाउँछु गाइज अनि अब ढुङ्गा चढ्नुपर्छ गाइज होइन केही हो टक्क अब सिलगढी पनि दामी भइसकेको छ अब तपाईँहरू म त्यहाँ एकचोटि गएर हेर्दा देखाउँछ त सिलगढी यस्तो दामी देखिरहेको छ गाइज हेर्नु होला नेपालको झन्डा त्यहाँ छ टक्क लगाएर बिचमा अनि यस्तो दामी यस्तो यहाँ के बनाइरहेको छ अहिले यस्तो दामी देखिरहेको छ यस्तो स्विमिङहरू के गरिरहेको छु गाइस अहिले अनि यताबाट पानी चाहिँ यताबाट लान्छ हामीले त्यो त्रिशुल बजारले खानेको पानी चाहिँ यताबाट हो है नानी अनि यस्तो पानी यहाँबाट चाहिँ यहाँबाट गइरहेको छ पानी चाहिँ
के छैन ठिक दामी बनाइसकेको छ सिलड्याङ्गी नि अनि आउनु होला हेर्नु होला है रमाइलो गर्नु होला दामी भएको छ मिलन भाइ पारा दिनु पर्यो हामी चाहिँ पनि यता जानु लागेको अनि यहाँ चाहिँ उस यहाँ को गएको छ तपाईँहरूलाई म अहिले देखाइहाल्छु अनि यहाँको ट्र्याकहरू हान्नु पऱ्यो एक दुईवटा अनि जानुपर्ने हुन्छ हामी घर म चाहिँ हामी हिँड्दै हो अहिले यता आइपुग्नु लागेको छु हामी सिलड्याङ्गीको चिडीभित्र जानु लागेको छौँ अनि तपाईँहरूलाई म यहीँभित्र भेट्छु त गाइस म चाहिँ यतातिर छु अहिले सिलड्याङ्गीको यो ठाउँमा गुलाबको फुल दामी छ हो दामी दामी यहाँ चाहिँ कस्तो आनन्द शीतल मौसम पनि आज दामी भइरहेको छ अनि यहाँ तल चाहिँ यस्तो छ यस्तै यहाँबाट चाहिँ पानी जान्छ को गएको है कमेन्ट हान्नु होला है यहाँ को गएको छ कमेन्ट हान्नु होला अनि यहाँ यस्तो घर अनि यो चाहिँ दामी मलाई लाग्यो क्या यहाँ चाहिँ गाडी पनि सर यहाँ रुख दुईपट्टिबाटै दामी पाराले लस्कारे झ्याप्पा छ मिलन भाइ चाहिँ त्यहाँ चल छ अनि यता उसले त्यो त्यहाँ चाहिँ नर भइहाल्यो अनि के हो त यहाँ केही छैन ठिक मिलन भाइ फोटो अब ट्र्याक पनि यहाँ नि गयो अब एउटा एकचोटिको यहाँ घुमेर आउनु पऱ्यो तपाईँहरूलाई पनि म त्यही गरेर देखाइहाल्छु अनि हामी घर जानुपर्ने छ नास्पतिको बोट हो कति नास्पति फलिसक्यो त्यहाँ नास्पति फलिसक्यो मिलन भाइ यहाँ साइकल लिएर आइरहेको छ अनि हामी चाहिँ अब जाँदै हो यहाँ मलाई खतरा लाग्यो ठाउँ यो चाहिँ यस्तो बबाल यहाँ रुखहरू यस्तरी आहा दामी छ दामी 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 आउनु होला हेर्नु होला घुम्नु होला दामी ठाउँ छ ए मिलन भाइ चाहिँ कुदिसक्यो हावा आएर हेर्नु त हावा यस्तो तिर्पलहरू उडाइरहेको छ अनि यस्तै खोला त्यस्तै हावाले अब कस्तो भइरहेको छ हावाले हेर्नु मेरो हालत के बनाइदिइसक्यो मारेर ए बाघ मिलन भागिसक्यो अगाडि हावा त अरे आयो हात चाहिँ हुरी बोदा सौला जस्तो छ बाघ मिलन चाहिँ सौलाएर मलाई यस्तो हाजिरहेको छ किनकि मिलन भाइ औडा भइस है हावाले अब मिलन भाइ चाहिँ के भन्नु भने जालीमा समातेर बसिरहेको छ अब दाइहरू आज बस भइरहेको छ हावाले यस्तो त हामी मान्छे उडाउनु लगाइरहेको छ हावाले मिलन भाइ हावाले मान्छे उडाउन जस्तो भइरहेको छ यहाँ यस्तो हालत भइरहेको छ पानीहरू पुरो उडिरहेको छ मज भइरहेको छ हावाले मिलन हेर्नु होला भागिरहेको छ अहिले मिलन है यहाँ जालीमा समातेर बसिरहेको थियो गाइस है मिलनलाई त हावाले उडाउनु लगाइरहेको छ होला जालीमा समातेर बसिरहेको अहिले पनि मैले साइकल सतै उडाइदिएँ है मलाई चाहिँ यस्तो हाँस उठिरहेको कि किनकि मिलनले अघि जाली समातेर भागिरहेको अहिले धेरै लास्ट हावा आइसक्यो हुरीबाट सकेको छ भाग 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 मिलनलाई चाहिँ हावाले उडाइदिनु भइसक्यो मेरो कपाल पनि यस्तो भइसक्यो हावाले छिटो जाउँ मिलन हुरीबाट सकेको तर यस्तो भाइ चाहिँ यस्तो हावा गइरहेको छ टोली चाहिँ यस्तो कुदाइरहेको छ मिलन भाइ टाइलाई दाइहरूलाई टप्नु लागेको छ ल ल ल ल ल छिटो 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 ल टप मिलन भाइ टप हेलो छैन यस्तो भुवाल हावा आइरहेको छ टी सर्ट लगाएर आएको छु त्यो माथि लास्ट चिसो भइरहेको छ हावाले मान्छे उडाउन लगाइरहेको छ मेरो त आँसु आइसक्यो हावाले यो झन्डेमा उडाइदिएको थियो हावाले मिलन त समातेर बसिरहेको रहेछ अरे अघि नै जान पर्ने रहेछ
तर हामी यस्तो ट्र्याक हान्दाखेरि हामी उता माथि जानु पऱ्यो क्या उता माथिसम्म उता डाँडासम्म गयो हामी होइन उतासम्म त्यसैले कारणले हामी ढिला भयो अब छिटो छिटो जानु पऱ्यो यस्तो यो पानीहरू त कस्तो भइरहेको छ उडेर आउने हावाले नै बुरु हावा त गाई चाहिँ मैले भइसक्दो होला है हावामा हावा आइरहेको थियो लोत मलाई नि धन्नै उडाएको है मिलन चाहिँ जाली समातेर बसिरहेको थियो मलाई चाहिँ लास्ट हार छुटिरहेको किनकि है मिलन चाहिँ जालीमा समातेर बसिरहेको थियो क्या हो क्या मिलन कस्तो भइरहेको छ आजको राइड बबाल है आजको राइड बबाल भइरहेको छ हावाले बबाल बनाउँथ्यो नि आजको राइड त अब छिटो जानुपर्ने हुन्छ किनकि ढिला भइसक्यो हामीलाई अब धेरै आइसक्यो मेरो आँखाबाट आँसु आइसक्यो छिटो छिटो जानुपर्ने हुन्छ र पानी पनि आउनु थालिसक्यो गाइस अनि चाहिँ छिटो छिटो भाग्नु पनि हुन्छ अनि मेरो चाहिँ साइकल चलाउँछ म भागिदिन्छु केही छैन होइन पानी पनि पर्नु थालिसक्यो हावा लोतभरि आउनु थालिसक्यो हामी तान्दैछु गाइस त्यसले चाहिँ उहाँतिर उतातिर पानी परिसक्यो पानीतिर नि पानी आउनु लागिसक्यो हामी त त्यसो भएर भागिरह मिलन भाइ साइकल लिएर भागिरहेको छ छिटो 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 घर जानु पऱ्यो तपाईँलाई हामी घर गएर भेट्छ त्यो गाइस कि हामी पार्कमा भेट्छु तपाईँलाई गाइस हामी चाहिँ अलिकति यतापट्टि आइपुग्छौँ आज जालीहरू हाल्दै रहेछ जाली हाल्ने होइन जाली हाल्दैछ यहाँबाट चाहिँ अनि त्यसरी हाततिर पानी परिसक्यो छिटो छिटो जानुपर्ने हुन्छ अनि अहिले चाहिँ अलिअलि बसिरहेको छ त्यसैले हामी अलि बिस्तारै जानुपर्ने हुन्छ अब चाहिँ मिलन भाइ साइकल हिँडिरहेको छ छिटो छिटो अब पानी अलि हावा पनि रोकिरहेको बिस्तारै जाने भयो अब चाहिँ अब छिटो छिटो जानुपर्ने हुन्छ गयो त गाई मौजा गरी भेट्छ म चाहिँ यहाँ एकचोटि जाउँ न कस्तो यहाँ त डर लाग्छ मलाई त किनकि यहाँबाट यहाँ तल पुग्यो भने त बर्बाद हुन्छ मलाई लास्ट डर लाग्छ यहाँबाट छेउछेउबाट हिँडिरहेको छु त्यसैले अहिले यहाँ चाहिँ यस्तो मेरो जस्तै लाग्न थालिसक्यो मलाई यहाँ जस्तोहरू छ तपाईँलाई मैले उताको चाहिँ देखिसकेँ गाइस आउन सक्नुहुन्छ यहाँ लास्ट रमाइलो ठाउँ छ भन्ने हावाले नि उडाइदिएको थियो हामीलाई त्यसैले अब हामी घर जानुपर्ने हुन्छ अनि भाइ उयो अगाडि चाहिँ साइकल चलाइरहेको छ अब हामी घर गएर भेट्छ त पानी परेर हाम्रो बिजोग भइसक्यो गाइस त्यसैले अलिकति पानी रोकिएको छ हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ लाग्छ पनि अब त्यति अब एकैछिन घर गएपछि हुन्छ होला जस्तो लाग्यो मलाई पानी परेर अलिअलि त भिजिसक्यो गाइस मिलन पनि साइकल लिएर हिँड्दा अनि यस्तो आकाश भन्दा कालो बत्तल भइरहेको छ आकाशमा नि छिटो छिटो हामी घर जानुपर्ने हुन्छ पानी अलिकति भिजिसक्यो छिटो छिटो मिलन छिटो कुदा ल तपाईँलाई भने गर्नुपर्छ गाइस घर आइपुगिसकेको छौँ हाम्रो भ्लग आजको लागि यति नै हुनेछ त्यही पनि आज दिन दामी भ्लग भयो हेरिदिनु होला लाइक सब्सक्राइब गरिदिनु होला तपाईँहरूलाई यत्रो दुःख गरी भिडियो बनाएर हावाले झन्डै उडाइदियो